नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई टेक्नोलोजी नेपालमा म मदन खड्का। आज हामी यो भिडियोमा एक्सलमा राखेको पासपोर्ट यदि हामीले बिर्स्यौ भने कसरी त्यसलाई चाहिँ अनप्रोटेक्ट गर्ने भन्ने विषयवस्तुलाई हेरिरहेका छौँ। अक्सर हामी हाम्रो फाइल सिक्योर गर्नुको लागि हामीले बनाएको डकुमेन्टमा पासपोर्ट राख्छौँ, तर कहिलेकाहीँ दुई दिन तिन दिन अथवा चार दिन पाँच दिन एक हप्ता दस दिनपछि खोल्दाखेरि त्यो पासपोर्ट हामी आफै भुलिरहेका हुन्छौँ। त आउनुहोस् हेरौँ यो भिडियोमा, यदि पासपोर्ट बिर्स्यो भने त्यो पासपोर्ट चाहिँ हामीले कसरी हटाएर ब्रेक गरेर चाहिँ एक्सेल फाइलमा काम गर्न सक्छौँ भन्ने विषयवस्तुलाई हेर्छौँ। साथीहरू आउनुहोस् हेरौँ अब पासपोर्ट कसरी ब्रेक गर्न सकिन्छ। त यदि सुरुमा तपाईँले तपाईँको एक्सेल सिटमा पासपोर्ट लगाउनु पर्ने हुन्छ, पासपोर्ट लगाउनुको लागि तपाईँलाई नर्मली थाहा छ, त्यसको लागि हामी रिभ्यू ट्याबमा क्लिक गर्ने, त्यसपछि प्रोटेक्ट सिटमा क्लिक गरेर पासपोर्ट लगाउँ। प्रोटेक्ट सिटमा गएपछि तपाईँको विभिन्न अप्सनहरूलाई तपाईँले अलाउ गर्ने अथवा नगर्ने भनेर सोध्छ। यो चाहिँ कस्तो कन्डिसनमा गर्ने र कस्तो कन्डिसनमा नगर्ने भन्ने चाहिँ हामी अरू अरू भिडियोहरूमा हेर्नेछौँ। नर्मली हामी यसमा चाहिँ पासपोर्ट ब्रेक गर्नलाई हेर्नेछौँ। तपाईँले अब यसमा पासपोर्ट लगाउनुको लागि तपाईँको आफ्नो पासपोर्ट टाइप गर्नुपर्ने हुन्छ। म 1 2 3 4 भनेर यसमा टाइप गरिदिएँ, ओके गर्नुहोस् र सेम पासपोर्ट तपाईँले यहाँ पनि लगाउनु युज गर्नुपर्ने हुन्छ। 1 2 3 4 यसलाई लगाएँ र ओके गरेँ। अब हेर्नु यो चाहिँ प्रोटेक्ट भइसकेको छ। अब यो फाइललाई मैले सेभ गरिदिएँ, यसलाई अलरेडी नाम दिएको थिएँ मैले नेपाल भनेर, डेस्कटपमा सेभ गरेको छु। यो फाइल डेस्कटपमा छ, हेर्नुहोस् यहाँनिर डेस्कटपमा छ यो फाइल, यसलाई मैले अहिले भर्खर प्रोटेक्ट गरेँ। त्यसपछि मैले यसलाई क्यान्सल गर्छु। हेर्नुहोस् अब तपाईँले यसलाई नर्मली ओपन गरेर यसमा केही पनि तपाईँले इडिट गर्न अथवा लेख्न सक्नुहुन्न। यदि तपाईँलाई पासपोर्ट थाहा छ भने त रिभ्यूमा गएर अनप्रोटेक्ट गरेर तपाईँले गर्न सक्नुहुन्छ, पासपोर्ट लगाएर ओके गरिदिनु काम गर्न सक्नुहुन्छ। तर तपाईँले पासपोर्ट बिर्सिनु भएको छ, त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त तपाईँको कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। यसमा स्टार्ट बटनमा क्लिक गरेर जानुहोस् अथवा सर्च बटनबाट तपाईँले सर्च गरेर पनि कन्ट्रोल प्यानललाई ओपन गर्नुपर्ने हुन्छ। यो 100% यसले काम गर्छ साथीहरू, भिडियोलाई नछुट्याइकन अन्तिमसम्म हेरिदिनु होला। जस्तै कन्ट्रोल प्यानलमा क्लिक गरिसकेपछि तपाईँको यसमा चाहिँ फाइल एक्सप्लोर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ विन्डोज अनुसार फरक पर्छ। जस्तै तपाईँको 2003 2005 विन्डोजहरू छ भने त्यहाँ फोल्डर अप्सन भनेर हुन्छ, र अहिलेको विन्डोजमा चाहिँ तपाईँको यो फाइल एक्सप्लोर अप्सन छ। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर एउटा डायलग बक्स खोल्छ, यसमा चाहिँ भ्यू अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गर्नुभएपछि त्योभन्दा तल हाइड फाइल एन्ड फोल्डर्स भनेर छ, हिडन फाइल्स एन्ड फोल्डर भनेर छ, त्यसको चाहिँ तपाईँको चौथो नम्बरमा हाइड एक्सटेन्सन फर नो फाइल टाइप भनेर चाहिँ यसलाई यो टिकलाई चाहिँ हटाइदिनु। यो टिकलाई हटाएर एप्लाई गरिदिनुहोस्, ओके गर्नु, ओके गरेर तपाईँले यसलाई क्यान्सल गरिदिनु। तपाईँको त्यो फाइलमा अघि नेपाल मात्र भन्ने आएको थियो भने अब त्यसको लास्टमा चाहिँ एउटा कोड पनि आएको छैन, XLSX भन्ने आएको छ। यो चाहिँ एक्सलको कोड हो, यसलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। यसलाई राइट क्लिक गर्नु, राइट क्लिक गरेर रिनेममा जानु र यो लास्टको कोडलाई मात्र सिलेक्ट गरेर यसलाई जिपमा कन्भर्ट गरिदिनु। राइट क्लिक, रिनेम, त्यसपछि ZIP जिपमा क्लिक गर्नु, इन्टर गर्नु, त्यसपछि एसमा गरिदिनुहोस्। एस गरेपछि त्यो फोल्डर चाहिँ दिनु जिपमा आइसकेको छ यहाँनिर। अब यसलाई जिपलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर एक्सट्र्याक्ट अलमा क्लिक गर्नु, त्यसपछि तपाईँले कहाँ सेभ गर्न चाहनुहुन्छ त्यो फाइललाई, यहाँ ब्राउजरबाट तपाईँले गर्न जहाँ सेभ गर्न चाहनुहुन्छ त्यो ठाउँमा सेभ गर्न सक्नुहुन्छ। नर्मली अहिले म डेस्कटपमै सेभ गर्छु। यसलाई क्लिक गरिसकेपछि तपाईँले एक्सट्र्याक्ट गरिदिनु, एक्सट्र्याक्ट गरिसकेपछि तपाईँको के हुन्छ त डकुमेन्ट्स एक्सट्र्याक्टबाट आउँछ। हेर्नुहोस् यहाँ आइसकेको छ, नेपाल भनेर एउटा फोल्डर बनाएको छ। त्यो फोल्डरलाई ओपन गर्नु, फोल्डरलाई ओपन गरेपछि तपाईँले त्योभित्र फेरि एउटा XL भन्ने फोल्डर देख्नुहुन्छ, त्यसलाई ओपन गर्नु। त्यस्तै गरेर तपाईँले ओपसिट भन्ने एउटा फोल्डर देख्नुहुन्छ, त्यसलाई ओपन गर्नु। ओपन गर्नुलाई राइट क्लिक गरेर ओपन अथवा डबल क्लिक गरेर ओपन गरिदिनुहोस्। त्यसपछि त्यहाँ तपाईँको त्यो ओप्स बुकमा चाहिँ कतिवटा सिट थियो, ओप सिट थियो त्यो देखाउँछ। मसँग नर्मल त्यहाँ तिनवटा थियो, तिनवटा मात्रै देखाएको थियो। यदि तपाईँसँग पाँचवटा छवटा सातवटा जति थियो त्यो सबै यहाँनिर देखाउँथ्यो, र तपाईँको कतिवटा सिटमा पासपोर्ट लगाउनु भएको छ र कतिवटा हटाउने त्यो चाहिँ एउटा एउटा गरेर यो मेथडलाई चाहिँ तपाईँले अप्नाउनु पर्ने हुन्छ। जस्तै मसँग अहिले सिट वानमा मात्र थियो पासपोर्ट, म सिट वानबाट मात्र हटाउँछु भने यसलाई राइट क्लिक गर्नु, राइट क्लिक गरेर ओपन विथमा जानु। ओपन विथ गरिसकेपछि यहाँ तपाईँको नोट प्याडमा गर्नुहुन्छ अथवा वर्ड प्याडमा, दुइटामा एउटामा चुज गर्नुपर्ने हुन्छ। म वर्ड प्याडमा गर्छु अहिले, यसलाई वर्ड प्याडमा क्लिक गरिदिनुहोस्। अब यो तपाईँको वर्ड सिट चाहिँ वर्ड प्याडमा चाहिँ आइसकेको छ, ओपन भइसकेको छ। अब अहिले यहाँनिर विभिन्न कोडिङहरू देख्न सक्नुहुन्छ, तपाईँसँग जति धेरै डाटाहरू थियो तपाईँको एक्सेल सिटमा त्यो अनुसार चाहिँ तपाईँको कोडिङहरू धेरै देख्न सक्नुहुन्छ। मसँग नर्मली एक लाइनमा देख्दै मैले थोरै देखिरहेको छु यहाँनिर, त्यही भएर
अब हामीले के गर्ने त कन्ट्रोल थिचेर एफ गर्दिनुस्. कन्ट्रोल एफ गरेपछि तपाईँको फाइन बटन ओपन हुन्छ. फाइन बटन ओपन भइसकेपछि तपाईँले यहाँनिर प्रोटेक्सन भन्ने चाहिँ टाइप गर्नुपर्छ. PROTECTION प्रोटेक्सनलाई क्लिक गरेर फाइन नेक्स्ट गरिदिनु. फाइन नेक्स्ट गरेपछि तपाईँको प्रोटेक्सनको स्टेटमेन्ट कहाँनिर छ त्यहाँनिर गएर तपाईँको सेलेक्ट भएर बस्छ. अब नर्मल्ली कम्प्युटरमा प्रोग्रामको कोडिङहरूमा चाहिँ स्टेटमेन्ट सुरु हुँदाखेरि लेस देनबाट सुरु हुन्छ भने यसलाई क्लोज हुँदाखेरि चाहिँ ग्रेटर देनबाट क्लोज हुन्छ. अब प्रोटेक्सनको चाहिँ सिट प्रोटेक्सनको चाहिँ यहाँ लेस देनबाट सुरु भएको छ र हामीले कहाँसम्म सिलेक्ट गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको ग्रेटर देन जहाँसम्म छ त्यहाँसम्म सिलेक्ट गर्नुपर्ने हुन्छ. स्टेटमेन्ट क्लोज कहाँसम्म छ त्यहाँसम्म गर्नुपर्ने हुन्छ. यसलाई चाहिँ एकदम तपाईँले उ गरेर विचार गरेर एकदम राम्रोसँग हेरेर कन्फर्म भएर मात्र सिलेक्ट गर्नुहोला. यदि अरू डिलिट भयो भने अरू चाहिँ तपाईँको मेटियो भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँको डाटाहरू इरेज पनि हुनसक्छ. जस्तै त्यही भएर म के गर्छु यो ग्रेटर लेस देन भन्दा अगाडि माउस राखेर क्लिक गरेँ. त्यसपछि सिफ्ट थिचेर एरो किले बिस्तारै यसलाई म सिलेक्ट गर्दै जान्छु. सिलेक्ट गर्दै गएँ. अब कहाँनिरसम्म छ मेरो प्रोटेक्सन त्यहाँसम्म म जान्छु. हेर्नुहोस् अब मार्जिन भन्ने छ. मार्जिनमा फेरि अर्को स्टेटमेन्ट सुरु भएको छ. अब अहिले यतिलाई चाहिँ ब्याक स्पेस थिचेर मैले मेटाइदिएँ. ब्याक स्पेस थिचिसकेपछि फाइलमा गएर सेभमा क्लिक गर्नुपर्ने हुन्छ. फाइलमा तपाईँले सेभमा क्लिक गरिदिनु. सेभ भइसकेपछि यो फाइल सेभ भयो. एकदम राम्रोसँग तपाईँले विचार गरेर यसमा पनि सेभमा क्लिक गर्नुहोला. किनभनेदेखि यदि तपाईँको फाइल सेभ भएर छ भने फेरि काम गर्दैन. त्यसपछि क्यान्सल गर्नु यसलाई. यसलाई हटाइदिएपछि ब्याक जानुहोस्. फेरि ब्याकमा क्लिक गर्नुहोस् र तपाईँको नेपाल भन्ने फोल्डरमा आइसक्नु भएको छ. नेपाल फोल्डरमा आइसकेपछि ए सबै डकुमेन्ट फाइललाई र फोल्डरलाई चाहिँ सिलेक्ट गर्नु माउसले अथवा कन्ट्रोल ए गरेर सिलेक्ट गर्नु. सिलेक्ट गरिसकेपछि एउटा काइम फोल्डरमाथि राइट क्लिक गरेर सेन्ड टु जिप गरिदिनु. जिप फाइलमा कन्भर्ट लिएर जानु. जिप भइसकेपछि यो लास्टको जिपलाई चाहिँ तपाईँले फेरि राइट क्लिक गर्नु. रिनेममा गर्नु. रिनेममा गएपछि जिपलाई चाहिँ XLSX चाहिँ कन्भर्ट गर्नु. एक्सएल फाइलमा कन्भर्ट गर्नु. यो टाइप गरेर इन्टर गरिदिनु. तपाईँ त्यसपछि यहाँनिर रिनेममा एस गरिदिनु. एस गरेपछि तपाईँको के भयो त हेर्नुहोस् यो फाइल चाहिँ एक्सएलमा कन्भर्ट भइसकेको छ. अब तपाईँले यो फाइललाई डबल क्लिक गरेर ओपन गर्नुहोस्. हेर्नु अब हामीले त्यो फाइललाई के गर्न सक्छौँ त यहाँनिर इडिट गर्न पनि सक्छौँ. तपाईँले जे गर्न चाहनुहुन्छ त्यो फाइललाई गर्न सक्नुहुन्छ. किनभनेदेखि हाम्रो पासपोर्ट अलरेडी ब्रेक भइसकेको छ यो ओरसिटको लागि चाहिँ. यसरी हामीले एक्सलमा रहेको चाहिँ प्रोटेक्टेड डकुमेन्टलाई यदि तपाईँले पासपोर्ट बिर्सिनु भएको अवस्थामा चाहिँ अनप्रोटेक्ट गर्न सक्नुहुन्छ. साथीहरू यस्तै यस्तै हामी अन्य भिडियोहरू पनि लिएर आउँछौँ. जस्तै यो चाहिँ एउटा हाम्रो के भयो भन्नुहुन्छ भनेदेखि एउटा सिटमा रहेकोलाई चाहिँ एउटा ओरसिटमा रहेकोलाई चाहिँ अनपोर्टेड गऱ्यौँ. अब त्यस्तै गरी हाम्रो वर्क बुकमा रहेको पासपोर्टलाई पनि कसरी ब्रेक गर्नेहरू भन्ने सम्बन्धी हामी अरू भिडियोहरू लिएर आउनेछौँ. यो यदि तपाईँको लागि युजफुल भयो भनेदेखि कृपया च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला र साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हामीले बनाएको भिडियो चाहिँ तपाईँको ठाउँसम्म छिटै आइपुग्नेछ र त्यसको नोटिफिकेसन आइपुग्नेछ. भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद.